स्पेसली बच्चाको इस्यु लिएर बुढाबुढीमा जहिले पनि डिस्कसन पर्दो रहेछ होइन, त्यो पनि रियलाइज भयो. अब मैले छोरीलाई अब यो गऱ्यो भने उसले चाहिँ त्यो गर्नु नमान्ने, या उसको उसले केही गर्दाखेरि मैले चाहिँ नो भन्ने, हामी दुईजनाको क्लास हुन्छ कि, त्यो अर्को रिजन छ होइन. हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई अनदर व्लग. व्लग भन्नु मिल्दैन, it's not a vlog again, I'm doing a chit chat vlog. So I'm all ready because I'm going to work. Ma taiyar bhayera basiko because aile ma kaam ma janu parcha ani tei bhayera ma sanga 1 ghanta cha ani 1 ghanta bhitra chai maile tapai haru sanga yo chit chat garchu bhanera kinaki malai chai ekdam question haru ekdam airaheko thiyo haina ani obviously tapai harule sodhnu huncha ki mero parivar ma kati cha, mero buda ko parivar ma kati cha, mero family ma ko ko cha, ko ko hununcha haina. अनि यो चाहिँ मलाई भन्नै पर्ने हो किनकि तपाईँहरूले मेरो बारेमा यति यति धेरै बुझिसक्नु, यति धेरै तपाईँहरूलाई मेरो बारेमा थाहा छ भने अभियसली वाइ नट मेरो परिवारको बारेमा पनि म तपाईँहरूलाई भनिदिन्छु. म चाहिँ कफी खाएर होइन, मेरो परिवारको म कहाँबाट सुरु गरौँ होइन. म चाहिँ तपाईँहरूलाई चाहिँ सबभन्दा पहिला मेरो परिवारको बारेमा भन्छु होइन, मेरो परिवारमा कतिजना हुनुहुन्छ, म कुन चाहिँ छोरी हो, कान्छी हो कि माइली हो कि जेठी हो कि कुन चाहिँ छोरी हो भनेर हजुरहरूलाई सबै भन्नेछु. सो मेरो घरमा चाहिँ हाम्रो परिवार चाहिँ पाँच, मेरो बाबा, मेरो आमा, मेरो दिदी, म अनि मेरो भाइ, हामी पाँचजना. अनि हजुरहरूलाई म यो सबै कुरा चाहिँ स्पष्टली भन्छु होइन, ताकि पछि गएर तपाईँहरूलाई चाहिँ यस्तो नहोस् कि यो को हो त्यो को हो भनेर चाहिँ हुन्छ नि, अब थाहा हुँदैन नि त. म चाहिँ चाहन्छु कि तपाईँहरूलाई चाहिँ तपाईँहरूले मेरो ब्लग हेर्दाखेरि, मैले जब कसैको नाम लिँदाखेरि होइन, हजुरहरूलाई चाहिँ थाहा होस् कि अरे यो त मायाको यो पो त, यो त मायाको यो हो भनेर थाहा होस् भनेर होइन. सो मेरो दिदी चाहिँ मभन्दा 2 वर्ष ठुलो हुनुहुन्छ, अनि मेरो दिदी काठमाडौँमा बस्नुहुन्छ. मेरो दिदीको उहाँ आफ्नै परिवार छ. मेरो दिदीको परिवारमा छ मेरो दिदी, मेरो भेना, मेरो दुईवटा मेरो नेफी छ, दुईवटा नेफीहरू छ. अनि दुईवटा नेफीमा चाहिँ सानो नेफी चाहिँ 10 वर्षको 11 वर्षको छ, अहिले दिदीसँगै बस्छ. अनि ठुलो छोरा चाहिँ अस्ट्रेलियामा पढ्नु गएको छ. अनि मेरो मम्मी बुबा चाहिँ अहिले नेपालमा बस्नुहुन्छ, नेपाल गाउँमा बस्नुहुन्छ. हामी चाहिँ इन्डियामै हुर्केको होइन, हामी पहिला नेपालमा जन्मेर अनि त्यसपछि हामी सानै हुँदा मम्मी बुबाले चाहिँ हामीलाई इन्डियामा लगेर राखेको, अनि त्यसपछि हामी त्यहीँ पढाइ सिद्धाएर चाहिँ म यता आएको हो. त्यही भएर चाहिँ मलाई चाहिँ हिन्दी बोल्नमा र हिन्दी बुझ्नमा एकदम 100% पर्फेक्ट छु भनौँ न है, 99% पर्फेक्ट छु. अनि हाम्रो चाहिँ अब मम्मीको बाबा र आमा मेरो बाजे बाजी चाहिँ हुनुहुन्न, अनि त्यही भएर त्यो गाउँमा चाहिँ हाम्रो बाजे बाजीको घर छ, अनि मम्मी र बाबा चाहिँ बाजे बाजीको घरमा बस्नुहुन्छ. अहिले त भूकम्पले घर भत्काइदिएको थियो गाउँको घर, अनि त्यही भएर मम्मी र बाबाले चाहिँ नयाँ घर बनाउनु भएको छ, अनि त्यो नयाँ घर चाहिँ एकदम सिमेन्टवाला बनाउनु भएको छ. अनि त्यही भएर मम्मी र ड्याडी चाहिँ गाउँमै बस्नुहुन्छ किनकि गाउँमै रमाइलो हुँदो रहेछ होइन. अब पहिला चाहिँ हामीलाई हुर्काउने हामीलाई पढाउने भनेर इन्डियामा राम्रो सहरमा गएर बस्नुभयो, अनि त्यसपछि अहिले चाहिँ अब अलिकति उमेर हुँदै गयो भने चाहिँ आफ्नै गाउँ आफ्नै ठाउँ मनपर्दो रहेछ होइन, आफ्ना रिलेटिभ्सहरू चिनेको मान्छेको छेउछाउमा बस्नै रमाइलो हुँदो रहेछ. त्यही भएर मम्मी बाबा चाहिँ इन्डियामा आउजाउ गर्नुहुन्छ. इन्डियाको घरमा चाहिँ अहिले इन्डियाको घर चाहिँ 2 फ्ल्याट छ. हामी चाहिँ पहिला तलको फ्ल्याटमा हुर्केको, ड्याडीले माथिको फ्ल्याट नै बनाउनु भएको रहेछ, अनि तलको फ्ल्याटमा चाहिँ रेन्टमा दिनुभएको छ, अनि माथिको फ्ल्याट चाहिँ ड्याडी मम्मीहरू जानुहुन्छ, टाइम टु टाइम गएर इन्डिया पनि बस्नुहुन्छ. हाम्रो ड्याडी चाहिँ एक्सआर्मी हो, मम्मी फुल अन हाउस वाइफ, अनि मेरो भेना पनि एक्सआर्मी हो. अहिले चाहिँ रक्सीको होलसेल पसल छ काठमाडौँमा, अनि हाम्रो दिदी चाहिँ फुल अन हाउस वाइफ. त्यति हो हाम्रो यति यताको परिवार. ती अनि सरी भाइको बारेमा भन्नु, विशेष भाइको बारेमा चाहिँ किनभने भाइसँग कन्ट्याक्ट हुँदैन, हाम्रो भाइ आफ्नै दुनियाँमा छ, आफ्नै लाइफ जिउँदैछ भनौँ न होइन, आफ्नै लाइफमा मस्त बस्त छ. अनि ऊ चाहिँ हेयरड्रेसर हो, बेङ्गलोरमा छ मेरो भाइ चाहिँ होइन. अनि यहाँ चाहिँ अब म भइहालेँ होइन.
So, mommy, baba, Nepal ma, didi, Kathmandu ma, bhai, Bangalore ma, mochai, UK ma. Ani, aba mero baba, mero budapati ko family ko banu bane, mero budapati ko family ma chai, mero sasura sasura chai, mero sasura sasura chai, mero buda sanai hunda chutte ko. Obviously, yaha chai, aba ekarka sanga, ke bancha, ekarka sanga, के भन्छ अब त्यसलाई माया पहिला जस्तै भएन या एकअर्कासँग चित्त बुझेन भने चाहिँ यहाँ चाहिँ छुट्टिन्छ होइन हाम्रो चाहिँ अब प्राय मैले देखे अनुसार चाहिँ हाम्रो कल्चरमा चाहिँ जसरी पनि जति जे नराम्रो जे जस्तो भए पनि एकदम कम्प्रोमाइज गरेर त्यही बुढासँग त्यहीसँग बस्नुपर्ने भनेर चलन छ तर अहिले त्यस्तो छैन अहिले त अभियसली तपाईँलाई अब एकदमै नराम्रो भइरहेछ या तपाईँलाई तपाईँको रिलेसन बिग्रेको छ भने चाहिँ छुट गर्नु मिल्छ तर पहिला पहिलाको अनुसार होइन त्यस्तो गर्नु अलिकति मान्छेहरूले सक्थेन बिचरा उनीहरूले सक्थेन होइन तर अहिलेको सिचुएसनमा चाहिँ तपाईँ ह्याप्पी छैन भने तपाईँको पुरै पुरै हक छ कि तपाईँहरू छुट्टिने तपाईँहरूको फ्रिडम छ भनौँ न होइन सो मेरो सासु र ससुरा चाहिँ पहिला नै छुटेको अनि त्यसपछि सासुको चाहिँ सासुको परिवारमा चाहिँ सासुको बुढा छुट्यो होइन सासुको बुढा छुट्टिएपछि हाम्रो ससुराबा छुट्टिएपछि हाम्रो सासु अनि हाम्रो ठुलो नन्दलाई के भन्छ जेठी सासु भन्छौ कि आमाज्यू हो के भन्छौ नेपालीमा मेरो ठुलो नन्द अनि सानो नन्द अनि त्यसपछि कान्छु देव अच्छा मेरो बुढा खै त सासु मेरो ठुलो नन्द अनि त्यसपछि मेरो बुढा अनि त्यसपछि मेरो कान्छी नन्द अनि त्यसपछि मेरो देवर चारवटा बच्चा छ अनि सासु भनेपछि पाँचजना छ हाम्रो ससुराबाको चाहिँ म त्यति धेरै इन्क्लुड गर्दैन मेरो ससुराबा चाहिँ अरूसँग बिहे गरेर अहिले अरूसँग बस्नुहुन्छ होइन सो मेरो सासुले चाहिँ बिहे गर्नु भएन मेरो सासु चाहिँ बच्चाहरूसँगै बस्यो होइन अहिले स्टिल ऊ एक्लै आनन्द आई थिङ्क त्यो पनि रमाइलो छैन एक्लै आनन्द त्यस्तो छ अनि मेरो नन्दको ठुलो नन्दको चाहिँ बुढा अनि दुईवटा छोरी छ दुईवटा छोरी मेरो दुईवटा निस चाहिँ एउटा चाहिँ 15 एउटा चाहिँ 12 अनि मेरो कान्छी नन्दको चाहिँ बुढा बुढी अनि त्यसपछि कान्छी छोरी अहिले 11 भयो कान्छी छोरी चाहिँ अनि मेरो देवरको चाहिँ देवर देवरानी अनि सानो छोरा चाहिँ 3 वर्षको छ अब 4 वर्ष हुन्छ होला होइन 3 वर्षको छ अब 4 वर्ष हुन्छ अनि मेरो देवरानी चाहिँ अस्ति मेरो भ्लग हेर्नुभएको छ भने तपाईँलाई थाहा होला मेरो देवरानीको चाहिँ अझै छोरी पनि हुन लाग्छ अनि विच इज भेरी एक्साइटिङ होइन अनि त्यति हो मेरो बुढापट्टि र मेरोपट्टिको परिवार यति हो फ्यामिली म इन्क्लुड गर्न चाहन्छु मेरो फुपू तपाईँहरूले मेरो भ्लगमा जहिले पनि देख्नुहुन्छ होला मेरो फुपू होइन म चाहिँ म र मेरो फुपू चाहिँ एकदम क्लोज छ त्यही भएर मेरो फुपू म जहिले पनि जे भए पनि मेरो फुपूको घरमा जान्छु फुपूसँगै जान्छु होइन एकदम रमाइलो हुन्छ होइन मेरो फुपूको चाहिँ मामा घरमा चाहिँ अहिले मामा अनि फुपू अनि फुपूको दुईवटा छोरी मेरो बहिनीहरू एकजना त अस्ति भर्खर 16 भयो अनि एकजना चाहिँ 10 वर्ष भयो त्यति छ होइन अनि अरू अब म तपाईँहरूसँग एउटा कुरा चाहिँ एकदम डिस्कस गर्न चाहन्छु जसले कि तपाईँहरूलाई चाहिँ क्लियर गरोस् कि के हो सिचुएसन भनेर हाम्रो यो अहिलेको मेरो लाइफमा के भनौँ न होइन सो म भयो एजियन म सानोमा हुर्केको भनेको पुरा ए भगवान्लाई पूजा गऱ्यो भने राम्रो बुढा पाउँछ व्रत बस्यो भने राम्रो बुढा पाउँछ यस्तो गर्नु न खुट्टाले किताबलाई छोयो भने मेरो बुद्धि जान्छ बिरालोले बाटो काट्यो भने मेरो नराम्रो दिन जान्छ यस्तो कल्चर जहाँ हामीले यस्तो बिलिभ गर्ने चिजबाट म हुर्केको हो नि त होइन अनि त्यही भएर चाहिँ अब मेरो मेन्टालिटी चेन्ज भएको भनेको जब म लन्डनमा आएँ होइन लन्डनमा आएर बिस्तारी बुझ्दै जाँदाखेरि चाहिँ बल्ल मलाई थाहा भयो कि बुझ्दै जाँदाखेरि चाहिँ अलिकति यस्तो लाग्यो कि हामी चाहिँ अलिकति धेरै नै एकदम रिचुअल थिङ्सहरूमा चाहिँ बिलिभ गर्दो रहेछ जस्तो लाग्यो होइन कुनै त सही हो कुनै तपाईँहरूले बिलिभ गर्छ भने चाहिँ हुँदो रहेछ होइन तर मेरो चाहिँ मैले चाहिँ अब दुइटै कल्चरलाई अप्नाउनु पर्छ किनकि मेरो म दुइटै कल्चरमा मेरो मिक्स छ होइन अनि त्यही भएर अनि यहाँ भनेको मेरो बुढा भनेको यस्तो कल्चरमा हुर्केको जसमा कि तपाईँको लाइफमा कसै अर्को ल्याएर इन्टरफेयर गर्नु नपाउँदैन कि अनि तपाईँ ल्याएर कसैले क्वेसन गर्नु पाउँदैन कि
तिमी के खान्छौ, तिमी कहाँ बस्छौ, तिमीले कति कमाउँछौ भनेर तिनीहरूको नन अफ द बिजनेस काइन्ड अफ कल्चरबाट हुर्किएको मेरो बुढा होइन. क्लास हुनसक्थ्यो यो कल्चरले गर्दा, तर म चाहिँ कस्तो मान्छे भनेपछि म चाहिँ अहिले यति बुझ्ने भएको छु कि मैले दुइटै कल्चरलाई अप्नाउनुपर्छ अनि मैले दुइटै कल्चरको रिस्पेक्ट गर्नुपर्छ. मेरो बुढाले नि मेरो कल्चरको रिस्पेक्ट गर्छ भनेपछि मैले नि उनको कल्चरलाई चाहिँ रिस्पेक्ट गर्नुपर्छ. उनीहरूको प्राइभेसी, उनीहरूको आफ्ना हुन्छ नि त्योहरू सबैले रिस्पेक्ट गरेर चाहिँ अगाडि बढ्नुपर्छ. त्यही हो होइन. मेरो बुढा र मेरो इस्युहरू सोध्नुभएको छ. मेरो बुढा र मेरो इस्यु चाहिँ यति मात्रै हो कि बिचमा मेरो उसै सिद्धे रहेछ. सो मेरो बुढा र मेरो इस्यु भनेको छुट्टै इस्यु हो. मेरो बुढा र मेरो इस्यु चाहिँ मेरो पोस्टमार्टम मेरो इस्युबाट स्टार्ट भएको. किनकि एसिया पैदा हुँदाखेरि चाहिँ मलाई चाहिँ एकदम धेरै नै म चाहिँ त्यो दरबाट गुज्रिरहेको थियो जहाँ मलाई एकदमै रिस उठ्ने होइन, एकदमै त्यो हुन्छ नि खप्नै नसक्ने, एकदम डराउने मलाई होइन. अनि म त्यस्तो सिचुएसनबाट जाँदै थियो अनि त्यसमा चाहिँ मैले इनफ हेल्प पाएन मेरो बुढाबाट जति मैले पाउनु पर्थ्यो. त्यसले गर्दा चाहिँ मलाई चाहिँ बुढामाथि रिस उठ्थ्यो होइन. अनि त्यसमाथि त्यो भएपछि चाहिँ अब मेरो एन्जाइटी, मेरो यो यो स्ट्रेसले गर्दा चाहिँ मैले चाहिँ बुढासँग म रिसाउने होइन, बुढासँग म अलिकति झड्केर बोल्ने मेरो चाहिँ त्यस्तो भइसकेको थियो होइन. अनि त्यतिखेर चाहिँ मेरो बुढाले चाहिँ मलाई अब बुझेर होइन, बुढीलाई त्यस्तो भएको छ होइन, ऊ यस्तोबाट गएको छ, उसको मुड स्विङ हुन्छ, उसलाई उसको हर्मोन्स लेभल्स अप एन्ड डाउन भएको छ भनेर उसले यति मात्रै बुझिदिएको भए आई थिङ्क हाम्रो यस्तो हुन्थेन होला, यहाँसम्म जान्थेन होला होइन. तर मेरो बुढाले चाहिँ यसलाई पर्सनली लियो कि हुन्छ नि, अब यसले चाहिँ मलाई मसँग जहिले पनि झर्किन्छ, यसले मलाई नराम्रो बोल्यो, यसले मसँग नराम्रो बोल्यो भन्दा मैले हाम्रो चाहिँ अब तत्तर मोमो गरेर उसलाई गाली दिने, मैले त्यस्तो कहिले पनि गरेको छैन. मेरो बुढालाई मैले कहिले पनि के अरे तँ यस्तो तँ त्यस्तो भनेर मैले कहिले गाली गरेको छैन मेरो बुढालाई. उसले पनि मलाई कहिले त्यसरी गाली गरेको छैन. तर अलिकति हुन्छ नि अब मैले अब त्यस्तो नगर्नु, यस्तो नगर्नु भएन, मलाई चाहिँदैन हुन्छ नि, अलिकति म अलिकति मुड मेरो त्यस्तो हुन्थ्यो कि होइन. अनि त्यसले त्यो कारणले चाहिँ उसलाई चाहिँ के लाग्छ कि के लाग्यो कि म एकदम झड्किने, म एकदम रिसाउने, एभ्रिडे रिसाउने, मैले उसलाई छेउमा आउनु नदिने, बुढाको चाहिँ त्यस्तो सोचाइ भयो अरे के भएछ कि. अनि त्यही कारणले चाहिँ अहिले हाम्रो यति लामो स्ट्रेच भएर यहाँसम्म पुगेको होइन. अब त यो बाहेक अर्को इस्युहरू पनि आउनु लाग्यो कि स्पेसली बच्चाको इस्यु लिएर बुढाबुढीमा जहिले पनि डिस्कसन पर्दो रहेछ होइन. त्यो पनि रियलाइज भयो. अब मैले छोरीलाई अब यो गर्यो भने उसले चाहिँ त्यो गर्नु नमान्ने, या उसको उसले केही गर्दाखेरि मैले चाहिँ नो भन्ने, हामी दुईजनाको क्लास हुन्छ कि. त्यो अर्को रिजन छ होइन. अरू भन्यो भने त्यस्तो होइन कि मेरो बुढाले मलाई पिट्ने, गाली गर्ने, मेरो बुढाले मलाई उस गर्ने त्यस्तो केही पनि छैन होइन. हिज ऊ चाहिँ एकदम मान्छे एकदम शान्त मिजाजको छ होइन, एकदम शान्त स्वभावको, ठुलो स्वर नगर्ने त्यस्तो टाइपको छ होइन. तर हाम्रो चाहिँ अब खोइ किन यस्तो भइरहेको छ होइन. तर आई होप मलाई चाहिँ अब अहिले चाहिँ हाम्रो र आई मिन ऊ बोल्छ मसँग होइन, हामी राम्रोसँगै कुरा गर्छौँ. तर हाम्रो चाहिँ अब त्यो स्पार्क छ नि, त्यो ल्याउनु पर्नुको लागि चाहिँ हामी दुईजनाले टाइम स्पेन्ड गर्नुपर्छ जस्तो लाग्छ मलाई होइन. किनकि हामी दुईजनाले एकअर्कालाई टाइम दिएकै छैन कि. ऊ काममा व्यस्त, म मेरो काम र मेरो छोरीमा व्यस्त. ऊ काममा व्यस्त, म मेरो काम र मेरो छोरीमा व्यस्त. सो हामी दुईजनाले एकअर्कालाई टाइम दिएर एकअर्काको कुरा सुनेर गऱ्यो भने चाहिँ आई थिङ्क प्रोग्रेस हुन्छ जस्तो लाग्छ मलाई. एनिवे त्यस्तो छ होइन. अनि मैले कल्चर डिफ्रेन्सको बारेमा भन्दै थिएँ कहाँबाट बुढाको टप्के कि बिचमा. अनि एनिवे मेरो यताको परिवारको चाहिँ यस्तो छ कि मैले तपाईँहरूलाई प्रिभियस भ्लगमा पनि भने होला होइन कि आफ्ना चिज मेरो मात्रै हो कि. लाइक मैले कमाएको पैसा मेरो पैसा हो, यो दराज मेरो हो, तपाईँले आएर लुगा राख्नु मिल्दैन भन्ने टाइपको कि हुन्छ नि. आफ्ना के प्राइभेसी के आफ्ना मेरो हो यो
तिमीलाई अब मेरो सामान चाहिएछ भने तिमीले मसँग माग्नुपर्छ भन्ने जस्तो हो कि अब हाम्रो चाहिँ अब त्यस्तो हुँदैन नि त. हाम्रो त अब गएर ए दिदी तेरो लुगा म लगाइदिन्छु त्यसरी भन्नु मिल्दैन कि आज होइन. ए कस्तो राम्रो जुत्ता दिदी म लगाउँछु नि आज भनेर यसरी स्वत लगेर जानु मिल्दैन होइन. अब तपाईँलाई इभन अब तपाईँलाई कसैको केही मन परेको छ भने चाहिँ म लगाउनु पाउँछु मैले लगाउनु मिल्छ उनीहरूको राजी खुसी उनीहरूको इजाजत माग्नुपर्छ भेरी इम्पोर्टेन्ट होइन. यो चाहिँ अब मैले भनौँ भने एकदम फरेनर कल्चरको एउटा हिस्सा हो होइन, जसमा एकअर्कालाई रिस्पेक्ट एकअर्काको प्राइभेसीलाई रिस्पेक्ट दिने हो कि यो चाहिँ भनेको. तर त्यही भएर चाहिँ अब मेरो नन्दले कति कमाउँछ मैले कति कमाउँछु उनीहरूले के खान्छ मलाई थाहा छैन, मलाई के पनि थाहा छैन. उनीहरूको आफ्नो प्राइभेट चिज हो, मैले प्राइभेट चिजमा चाहिँ मेरो हात हाल्नु मिल्दैन होइन. उनीहरूले के अरे मेरो बुढा र मेरो बिचमा के भइरहेको छ उनीहरूले त्यो कुरा पनि उनीहरूले इन्टरफेयर गर्दैन होइन. अब हाम्रो नेपालीमा चाहिँ बुढाले यस्तो भन्यो भनेर बहिनी चाहिँले गएर दिदी चाहिँले गएर ए भूत हाल्ने ए तैँले त्यस्तो भनिस् मेरो बहिनीलाई ना त्यस्तो हुँदैन, त्यस्तो हुँदैन यहाँ. अनि इभन अब मेरो बुढा र मेरो त्यस्तो हुँदाखेरि चाहिँ ठुलो नन्दसँग चाहिँ मेरो कुरा हुँदाखेरि ठुलो नन्दले चाहिँ मलाई मेरो उसको मैले उसलाई उसँग सेयर गरेँ भने चाहिँ उसले चाहिँ मलाई राम्रो कुराहरू भन्छ होइन. अनि मलाई सोध्छ तिमीलाई एकदमै गाह्रो भएको छ भने भन म कुरा गर्छु भनेर भन्छ होइन. अनि तर मेरो बुढालाई चाहिँ जहाँसम्म मलाई थाहा छ मेरो बुढालाई चाहिँ अरूले आएर भनेको उसलाई मन पर्दैन होइन. उसलाई अरूले आएर इन्टरफेयर गरेको हाम्रो मामलामा या अरू हुन्छ नि त्यो उसलाई मन पर्दैन. त्यो चाहिँ मेरो बुढाको मलाई थाहा छ, मलाई त्यति थाहा छ नि त. अनि यहाँ चाहिँ कस्तो छ भने अब नेपालमा इक्जाम्पल एउटा दिन्छु है. नेपालमा चाहिँ अब हाम्रो पाहुनाहरू प्राय आइरहन्छ, यु नेभर नो होइन, यु नेभर नो को को आइदिन्छ आइपुग्छ हामीलाई थाहा हुँदैन. घरमा बसिरहेको बेलामा ढोकामा ओ फलाना आए कस्तो छ के छ भनेर हाम्रो पाहुना आउँछ. पाहुना आउँदाखेरि चाहिँ हामीले चाहिँ एकदम हुन्छ नि हे नमस्ते आउनुहोस् बस्नुहोस् खानुहोस्, अब लन्च टाइम छ भने खाना खानु भएको छैन म आज खाना पकाउँछु भनेर खाना पकाउँछ ए फलाना धलाना के दिन्छ मिठो मिठो पकाएर दिन्छ. अनि एकदम एकदम हुन्छ नि एकदम पाहुनाको सत्कार गर्छ होइन. हाम्रो नेपालीमा चाहिँ त्यसो गर्छ हाम्रो एसियन कल्चरमा भनौँ न होइन. तर यहाँको कल्चरमा चाहिँ मैले नोटिस गरे अनुसार चाहिँ तपाईँलाई कसैको घरमा जानु छ भने विदाउट इन्फर्म गरेर जाँदैन होइन, ए भन्नै पर्छ कि म आउँदैछु भनेर होइन. अनि कोही पाहुना आउँदैछ भने चाहिँ पहिला नै भन्नुपर्छ कि म आउँदैछु भनेर होइन. अनि आए पनि तपाईँलाई ए भात दाल तरकारी खाना त्यसरी दिँदैन. मैले म चाहिँ नेपाली हो त्यही भएर मेरो पाहुना आउँदाखेरि चाहिँ मैले चाहिँ दिन्छु होइन. मेरो पाहुनालाई चाहिँ मैले गर्नुपर्ने सबै गर्छु होइन. यहाँको चाहिँ पाहुना आयो भने चाहिँ ओन्ली चिया र कफी या त पानी सोध्छ, त्यो बाहेक अरू के पनि सोध्दैन. त्यो खानेकुरा दिने मिठाई दिने या भात पकाएर दिने त्यस्तो चाहिँ मैले देखाएको छैन अहिलेसम्म चाहिँ होइन. त्यो चाहिँ एउटा डिफ्रेन्स होइन, पाहुनाको त्यति साह्रो उस हुँदैन होइन, सत्कार फत्कार त्यस्तो केही नै मैले त्यस्तो खासै देखेन कि होइन. अर्को चाहिँ के छ भने चाहिँ अब यहाँको चाहिँ फेसिलिटी अलिक बढी भएर हो कि क्या हो. अब यहाँको फेसिलिटी सबभन्दा राम्रो फेसिलिटी भनेको मलाई चाहिँ एनएचएसको लाग्छ, किनकि मान्छेहरू बिचरा कति पैसा खर्च गर्छ है. नेपालमा बिरामी हुँदाखेरि अपरेसन गर्नु पऱ्यो भने त झन् बिचरा अझै ठुलो रोग लाग्यो भने त मान्छेलाई कङ्गालै बनाइदिन्छ होइन, करोडपति मान्छेलाई कङ्गाल बनाइदिन्छ त्यस्तो छ होइन. तर यहाँको सबभन्दा मनपर्ने फेसिलिटी चाहिँ अब तपाईँलाई जति नै जे भए पनि तपाईँलाई एकदमै ठुलो रोग लाग्यो पनि होइन तपाईँलाई चाहिँ यहाँ एक पैसा तिर्नु पर्दैन. अगर तपाईँले यहाँको ट्याक्स तिर्छ भने चाहिँ तपाईँलाई चाहिँ यहाँको गभर्मेन्टलाई चाहिँ आई मिन मेडिकललाई चाहिँ पैसा तिर्नु पर्दैन होइन. त्यो चाहिँ सबभन्दा राम्रो लाग्ने मलाई यहाँको एउटा त्यो फेसिलिटी हो होइन. अब यहाँ चाहिँ यस्तो छ कि अब बच्चा पाउँछ होइन, पाउनेले पाउँछ, बच्चाको भत्ता नै आउँछ, अलिअलि आउँछ, त्यति साह्रो नै आउँदैन होइन, अलिअलि आउँछ बच्चाको भत्ता आउँछ होइन. मान्छेहरूले टन्नै बच्चा पाउँछ तर टन्नै बच्चाको टन्नै भत्ता आउँछ भनेर त्यस्तो पनि छैन होइन, लिमिटेड हुन्छ होइन, कतिसम्मको बच्चालाई मात्रै भत्ता पाउँछ होइन. अनि त्यसपछि यस्तो हुन्छ कि हाम्रो नेपालमा चाहिँ अब बच्चा पाएपछि स्पेसली छोरा पाएपछि चाहिँ यस्तो हुन्छ अब छोरामाथि आश हुन्छ अनि छोरामाथि हामी डिपेन्ड हुन्छ कि अब मलाई छोराले पाल्छ म छोरासँगै बस्छु मेरो बुढेसकालको सहारा छोरा हो. यस्तो छ नि त हाम्रो नेपालको चाहिँ कल्चर होइन. नेपालको भन्दा एसियनहरूको चाहिँ स्पेसली यस्तो छ होइन. हाम्रो यो भनौँ न सा इन्डियाको अनि हाम्रो नेपाली यो पाकिस्तानीहरू हाम्रो बङ्गलादेशी यो एसियनको चाहिँ हाम्रो चाहिँ एकदम छोरामाथि चाहिँ एकदम
depend on China. Obviously, hamro bachao, hamle paleko, pachi budheskalma goera hamle garnu sakdaina, hamle kamaunu sakdaina, hamle ke garnu sakdaina. Tei bhayera chai hamlai aas huncha ani bachharuko kartavya pani ho ki bau aamalai napuge puge bau aamalai haina ichha khana ra haina dichha khana ra tauko mathi chhaddeos bhanera tyo aas huncha haina. म यो सिर्फ छोरा माथि मात्र थप्दिन म छोरीलाई पनि भन्छु किनकि तपाई छोरी मान्छे भएर हैन अनि तपाईसँग क्षमता छ भने तपाईको आमा बाबालाई चाहिँ कहिले पनि भोका र कहिले पनि त्यो दुःखमा नराख्नुहोस् हैन तपाईले जति सक्छ गर्नुहोस् हैन किनकि तपाईको आमा बाबा यो चाहिँ हाम्रो कल्चरको चाहिँ एकदम राम्रो मन पर्ने कुरा चाहिँ यति हो मलाई कि बाउ आमाले छोरा छोरी माथि आश राख्छ अनि छोरा छोरीले नि बाउ आमालाई हेर्छ के किनकि उनीहरुलाई थाहा छ नि त भ्यालु उसको आमा बाबुको भ्यालु उसको आमा बाबुले कति दुःख गरेर हुर्कायो पढायो पलायो त्यसम्म पुरायो भनेपछि बच्चाहरुको नि छोराको मात्र हैन छोरा छोरी दुवैको चाहिँ त्यति responsibility je huncha haina aba testo ho ramro culture malai yo pani ekdam ramro lagcha hamro culture ko chai haina pachi gaera aama baba lai chai je hos bato ma ya ta anathashram ma gaera basnu naparos haina te ho ani arko chai aba yaha ko culture ko chai maile dekhe anusar chai मैले जति अब कोही कोहीको हुन सक्छ कि उले आफ्नो बाबा आमालाई सँगै राखोस् हैन तर मैले यहाँ देखे अनुसार चाहिँ बाबा र बाबा आमा र बच्चाहरु चाहिँ सँगै बस्दै बस्दैन के बच्चाहरु 16 वर्ष 17 वर्षको भएपछि आफ्नो बाटो लाग्ने बाबा आमाले नि त आफ्नो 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 बाटो छ त आफ्नै घर बस त आफ्नै तैले कमाउन सक्छस् त भाडा तिर्न सक्छस् तैले आफ्नै घर भनेर बाबा आमाले पनि त्यसरी छोड दिन्छ अनि त्यसो छोडेपछि बच्चाहरु पनि एकदम इन्डिपेन्डेन्ट भएपछि चाहिँ बच्चाले मैले कमाएको पैसा मेरो पैसा म उनीहरुलाई किन दिने भन्ने टाइपको हुँदो रहेछ के हैन मैले चाहिँ कहिले कहीं हैन बर्थडे हुँदाखेरि यस्तो क्रिसमसहरुमा चाहिँ आमालाई तोफा दिने गिफ्ट दिने चाहिँ गर्छ तर यहाँको बच्चाले चाहिँ मैले चाहिँ देखेन कि पर्सनली हुन्छ नि अब आमालाई ए महिनामा हुन्छ नि के रे लाउन इच्छा खाना किनेर खानु या ए तपाईले के किन्नु छ ल म दिन्छु नि त भनेर दिने मम्मीहरुलाई मम्मी त्यस्तो चाहिँ मैले देखेन हैन अब बच्चाहरु फाइनान्शियली स्ट्रङ एकदम राम्रो छ भने चाहिँ हेल्प गर्दामा के जान्छ हैन आमाले त अब आमाहरु कमाउने उसको छैन आमाले कमाउन सक्दैन आमाहरु सँग पैसा हुँदैन भने पनि बच्चाले अलिकति दिँदा चाहिँ के हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ हैन अब चाचारवटा बच्चा भयो नि चाचारवटा बच्चाले अब 10 10 दियो भने पनि त आमालाई त 40 हुन्छ नि त हैन मैले चाहिँ त्यस्तो सोच्थे कि हैन तर हुँदैन रहेछ यहाँको चाहिँ हैन अब आफ्नै आमा बाबा चाहिँ हुने खाने अब कमाउने छ भने चाहिँ it's okay, no? Kiniki sapeka afna life ho, no? Tar agar ama babale kamaunu sakecha na ama babale struggle garirako chha bhane chai ma chai sochchhanchu ma chai bhanchu ki bachaharle bacharko responsibility bhanda ni unharko euta kartavya responsibility hole ta hola ni bacharko chai alikati chai responsibility bhanda ni maya lagera bhaye pani afna ama babale chai teti chai hernu parcha jasto lagcha malai no anyway त्यति हो नत्र भने मेरो यताको परिवार चाहिँ एकदम मलाई मेरो मलाई थाहा छ कल्चर डिफरेंस छ तर मेरो परिवार यताको परिवार एकदम राम्रो छ हैन एकदम बुझ्ने छ हैन तिनीहरु मलाई मेरो छोरीलाई एकदम माया गर्छ हैन मसँग नि उनीहरुको कनेक्सन राम्रो छ हैन त्यस्तो केही छैन हैन त्यस्तो झगडा गर्ने एकअर्कासँग त्यो हुन्छ नि अब ich line ani jalan garne testo kehi chaina mero eta ko parivar haru mero duita nanda haru ekdam duita nanda ko character difference cha tara tyo duita nanda ramro cha ma sanga ramro sanga bolcha hami ramro sanga connected cha devar pani funny cha hamro devar cha alikati feri ekdam ekdam shakhin type cha ke paisa ni dherai bhayera hola shakhin type cha ani devrani cha ekdam soji cha ekdam soft man ko cha hamro devrani सबै राम्रो छ मेरो यो परिवार मेरो सासु त झन् एकदम भनौं न हैन साथी जस्तै भनौं न मैले किनकि मैले सासुसँग जे नि भन्न सक्छु मैले सासुलाई जे नि हामी दुई जनाको मैले चाहिँ म डराएर म लुकाएर चाहिँ राख्दिन सासुलाई मलाई के भन्नु छ या मलाई सासुसँग सासुको चीजहरुको चित्त बुझेको छैन भने मैले त्यतै भन्छु सासुलाई मलाई चित्त बुझेन मलाई यस्तो भएन तपाईले यस्तो गर्नु भएन या यस्तो नगर्दिनु न भन्ने मैले चाहिँ गर्छु हैन किनकि हामीले चाहिँ एकअर्कालाई चाहिँ साथी जस्तो ट्रिट गर्छ मैले चाहिँ त्यो पुरा अब लजाएर हैन अलिकति लिमिटेड त्यस्तो के पनि छैन के अनि
यति मात्रै हो कि हाम्रो सासुको आफ्नै खानाको र्याक छ, हाम्रो सासुको आफ्नै सामानहरू छ जो सासुले आफै पकाएर खानुहुन्छ. तर मोस्ट अफ द टाइम चाहिँ मैले पकाएर दिन्छु सासुलाई डिनर चाहिँ. तर हाम्रो सासुले लन्चै खानुहुन्न, लन्चमा चाहिँ सेक खानुहुन्छ, सेक डाइटिङवाला सेक. नत्र भने डिनर चाहिँ मैले दिन्छु सासुलाई चाहिँ, होइन, बुढालाई र सासुलाई चाहिँ डिनर चाहिँ म पकाइदिन्छु. त्यति हो, अरू एकदम राम्रो छ. जस्ट म तपाईँहरूलाई के पनि अपडेट गरिरहन्छु मेरो बुढा र मेरो के भइरहेछ भनेर. बिकज मेरो बुढा र मेरो पनि अब त्यस्तो नराम्रो पनि होइन कि अब एकअर्कालाई पिट्ने छुट्ने त्यस्तो त्यस्तो केही पनि छैन. जस्ट अब अन्डरस्ट्यान्डिङ गर्नुपर्छ एकअर्कालाई. त्यति हो, म ट्राई गर्छु. तपाईँहरूले सुन्नुभएको थियो मेरो बुढाले मेरो सासूले मेरो भ्लगहरू चाहिँ हेर्दैन, जहाँसम्म मलाई थाहा छ उनीहरूले मेरो भिडियो हेर्दैन, स्पेसली मेरो मुखपाङको भिडियो त झन् हेर्दै हेर्दैन. नन्दाहरूले चाहिँ, नन्दाको छोरीहरूले चाहिँ हेर्छ, अनि द्याट्स वाइ नन्दाहरूले नि हल्का थाहा भइरहेको हुन्छ मैले के भनिरहेको छ, मैले के गरिरहेको छ भनेर. अनि मेरो फुपूहरू, मेरो दिदी, मेरो मम्मीहरूले चाहिँ सबैले हेर्नुहुन्छ मेरो भ्लग, अनि तपाईँहरूले हेर्नुहुन्छ. एनिवे, यति भन्दामा मलाई अब जानुपर्छ. एन्ड थ्याङ्क यू सो मच मेरो स्टोरी पुरै सुनिदिनु भएकोमा. म चाहिँ अब यो इङ्ग्लिसमा नि बनाउनु पर्छ होला, किनकि मेरो नन नेपाली फलोवर्सहरू हुनुहुन्छ धेरैजना, उहाँहरूले बुझ्नु हुँदैन. अनि यसमा सबटाइटल हाल्नु लाग्यो भने त मलाई पुरा एकै दिन लाग्छ, त्यही भएर म चाहिँ नेक्स्ट भिडियो चाहिँ म इङ्ग्लिसमा नि तपाईँहरूलाई सबैलाई म राम्रोसँग डिस्क्राइब गर्छु, होइन. एनिवे, थ्याङ्क यू सो मच एन्ड